नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी कलाकारसँग कुराकानी गर्नेछौँ र निकै लामो समयदेखि उहाँ सञ्चार कर्ममा पनि रहनु भएको थियो कुनै बेलामा र अहिले पछिल्लो समयमा भने उहाँले आफ्नो यो हास्य व्यङ्ग्यको श्रृङ्खला त जारी नै राख्नु भएको छ र सँगसँगै सामाजिक अभियानमा पनि उहाँ जुट्नु भएको छ। केही समय अगाडि उहाँले शौचालय सफाई अभियान यो अभियान उहाँले सञ्चालन गरिरहनु भएको थियो र कोभिड-19 आइसके पछाडि यसलाई स्थगन गर्नुभएको छ भने त्यस सँगसँगै यो सार्वजनिक स्थलमा सफाई जुन वातावरण प्रदूषण कम गर्नको लागि के कसरी हातेमालो गर्न सकिन्छ भन्ने अभियानमा पनि उहाँ जुट्नु भएको थियो। एउटा कलाकार यो अभियानमा कसरी लाग्यो, यसको उद्देश्य के हो र अहिले आज उहाँले यो जुत्ता पालिस गर्ने अभियान पनि सञ्चालन गर्दै हुनुहुन्छ भन्ने भर्खरै मात्रै उहाँले जानकारी दिनुभएको छ। आज 12 बजे एउटा कलाकार यो सफाई अभियान र जुत्ता पालिस खास यो के हो, आज हामी कुराकानी गर्न गइरहेका छौँ हास्य कलाकार अनि अभियन्ता श्रीकृष्ण सिमखडासँग। आउनुहोस् उहाँको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद नयनजी, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु एभिन्यूज टिभी र यहाँलाई। अब श्रीकृष्ण सिमखडा भन्ने बित्तिकै एउटा मानिसले हास्य कलाकारको रूपमा ठ्याक्कै आफ्नो स्मृतिमा राखिहाल्छन्। वास्तवमा श्रीकृष्ण सिमखडा के चाहिँ हो? म त केही पनि होइन, एउटा सामान्य मान्छे अनि यहाँ आएर एउटा सामान्य ड्युटी पुरा गरेर यस धरतीबाट प्रकृतिको नियम र प्रक्रिया पुरा गरेर जाने सामान्य मान्छे मात्रै हो। अरू श्रीकृष्ण सिमखडा खास केही पनि होइन। हुन त सबै मान्छे आफ्नो तौर तरिकाबाट आफ्नो जीवनयापन गरिरहेकै हुन्छ, हजुर, आफूलाई ढालिरहेकै हुन्छ। यहाँको जुन एउटा हास्य विधामा जुन एउटा भूमिका छ, हजुर, त्यो धेरैले सम्झिरहेका पनि छन् होइन। र अहिले चाहिँ त्यो हास्य विधा चाहिँ अलिकति मरेको हो कि अथवा अझै जुर्मराउँदैछ कि भन्ने प्रश्न तेर्सिरहेको छ। वास्तवमा श्रीकृष्ण सिमखडा कहाँनिर छ? यहाँले सही प्रश्न राख्नुभयो। यो मरेको पनि छैन र यो जुर्मुराउन भन्नाले यसको फेरि चाहिँ दर्शकहरूको अपेक्षा माग अनुसार जेनेरेसन अनुसार त्यसलाई परिवर्तित गर्दै कुन स्वरूपमा जाने हास्य व्यङ्ग्य भनेर आइरहेको छ र यो हास्य व्यङ्ग्य जीवन्त छ, यो जान्छ। यहाँले भन्नुभएको छ कि रेडियो नेपालमा वासुदेव मुनालले भेरी गुड हातेमालो कार्यक्रम सञ्चालन गर्दाखेरिको त्यो सहभागिता र अहिले यो सञ्चार क्षेत्रको फड्को भनौँ न धेरै विकास भइसकेको छ। प्रविधि हात हातमा चाहिँ प्रविधि छ, त्यसलाई हामीले चाहिँ प्रयोग गरेर आफ्नै छुट्टै एउटा स्थान चाहिँ बनाउन सक्छौँ होइन। त्यो हातेमालोको प्रसङ्ग र अहिले प्रविधिमा आएको उतार चढावलाई सम्झिँदाखेरि त्यतिखेरको श्रीकृष्ण सिमखडा हातेमालोमा चाहिँ सहभागी हुँदाखेरिको स्मरण गरौँ न अलिकति। त्यो स्मरण गर्दाखेरि रेडियो नेपालमा हामी साथीहरू छिर्थ्यौँ। त्यतिखेर अब अलिकति पासको व्यवस्था पनि नहुने अनि हामी चाहिँ सर्वोच्च अदालतको पछाडिपट्टि तार बार थियो अनि हामी त्यो तारलाई यसो माथि तानेर ढाडमा अलिअलि कोर थियो पनि कहिलेकाहीँ है। बाल्यकाल त्यो अब 13-14 वर्ष 12-13 वर्षको उमेर, त्यतिखेर हामी छिर्थ्यौँ। र वासुदेव मुनाल दाईले जतिखेर म रेडियो नेपालमा प्रवेश गरेपछि हिजोकै श्रीकृष्ण होइन तिमी भनेर आउनुभयो, कार्यक्रम हेर्नुभयो, सुन्नुभयो, बडा रमाइलो लाग्यो। त्यो दिन अहिले के भन्ने एकदम त्यो शब्दमा विश्लेषण गर्नै सक्दिनँ। भनेको सर्वोच्च अदालतमा काँडे तारको पछाडिबाट चाहिँ छिचोलेर जान्छ, ढाडमा चाहिँ कोरकार पारेर पनि आफ्नो अभियानमा चाहिँ लाग्नु। त्यो बाल मनोविज्ञान थियो, त्यो कानुनले के भन्छ, नियमले के भन्छ भन्ने थाहा हुँदैन थियो। जसरी हुन्छ चाहिँ रेडियो नेपालभित्रको माइक्रोफोनमा गएर आफ्नो अभिनय चाहिँ गर्ने, त्यसरी गरिन्थ्यो। एउटा अनुभूति, स्मरण बडा स्वादिलो छ। त्यतिखेरको त्यो भोगाईलाई अहिले चाहिँ त्यो भोगाई र अहिलेको यो उद्देश्यले चाहिँ कहाँनिर छोइरहेको छ? एकदम त्यो नै जीवन रहेछ। जतिखेर त्यसरी तार तानी भित्र गएर अभिनय गरियो तब त आज तपाईँ जस्तो एउटा लोकप्रिय पत्रकारहरूसँग, सञ्चारकर्मीहरूसँग, तपाईँहरूको जस्तो एउटा लोकप्रिय टेलिभिजनमा अन्तर्वार्ता दिने अवसर पाइयो नि। सायद हिजो त्यसरी तारको बार छिचोलेर नगएको थियो भने आज यो अवसर कहाँबाट पाइन्थ्यो होला र। भनेको एउटा जीवनमा सङ्घर्षको क्षणलाई जसले चाहिँ
पार गर्न सक्यो त्यो नै एउटा चाहिँ अगाडि बढ्न सक्ने व्यक्ति बन्न सक्छ भन्ने यहाँको बुझाइ छ। सबै त्यही नै कुरा हो। जस्तो हामीले चाहिँ 25 वर्षको उमेरमा गएर म यस्तो मान्छे बन्छु भने सक्दैन, 30 वर्षको उमेरमा म यस्तो मान्छे बन्छु भने सक्दैन। बाल मनोविज्ञानमा जस्तो छाप, जस्तो सोच, जस्तो प्रवृत्ति डेभलप हुँदै सुसुप्त रूपमा आइरहेको हुन्छ नि, त्यो नै जीवन हुन्छ। यहाँको यो जुत्ता पालिस गर्ने अभियानको अलिक पछाडि म प्रसङ्ग कोट्याउँछु। अहिले चाहिँ यहाँले धेरै चाहिँ हास्य व्यङ्ग्यमा एउटा कवितात्मक रूपमा होइन आफ्नो प्रस्तुति मार्फत यहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रस्तुत गर्नुहुन्छ र धेरै कलाकारहरूको क्यारिकेचर पनि यहाँले गर्नुहुन्छ, विशेष गरेर नेताहरूको होइन, कतिपय अवस्थामा सञ्चारकर्मीको पनि तपाईँले गर्नुहुन्छ। यो यसको सुरुवात चाहिँ खासमा यो क्यारिकेचर गर्नुपर्छ भन्ने श्रेय भनौँ अथवा त्यसमा लाग्ने सोच चाहिँ कतिखेर जागेको थियो? अब मैले चाहिँ यो सबै ठाउँमा भन्दै आइरहेको छु, आज भाग्यवश तपाईँलाई पनि म बताउँदैछु। अब जसको आवाज चाहिँ जनमानसमा पपुलारिटी छ, लोकप्रिय छ, उहाँको आवाज नै जनताले सहजै उहाँको गर्नुभएछ भन्ने थाहा हुने भएको रे। अब त्यतिखेर भनेको प्रजातन्त्र आइसक्नुभन्दा अगाडि वीरविक्रम सहादेव, त्यसपछि भनेको कृष्ण प्रसाद भट्टराई, विजय कुमार पाण्डेहरू नै हुन् टेलिभिजनमा प्राय अपडेट भइरहने होइन। उहाँहरूको चाहिँ मैले सुरु गरेको हो। अनि त्यहाँबाट चाहिँ हाम्रो कृष्ण प्रसाद भट्टराईको गर्दै गिरिजा प्रसाद कोइराला, गणेशमान सबैको गर्दै गर्दै आइयो। भनेको एउटा सुरुवातमा चाहिँ तपाईँले कसको कुन पात्रलाई चाहिँ छनौट गर्नुभएको थियो? मैले त ज्ञानेन्द्रको त त्यतिखेर गर्न, वीरेन्द्र सरकारको त त्यतिखेर गर्न पाइँदैन थियो। तत्कालीन श्री 5 महाराज वीरविक्रम सहादेव सरकारको अब मञ्चहरूमा त गर्न पाउने चान्स थिएन, तर भाइ साथीहरूको बिचमा गरिन्थ्यो। त्यसपछि कृष्णप्रसाद भट्टराई त एकदम आँधीबेरी बाढी नै आजसरी आइहाल्नु भयो नि क्यारिकेचर गर्ने पात्रको रूपमा। भनेको एकपछि अर्को गर्दै तपाईँले पात्रहरू छनौट गर्दै जानुभयो, जुन जनमानसमा रुचिको विषय पनि बन्थ्यो त्यतिखेर। त्यो विषयमा चाहिँ के रह्यो भने मैले नेताहरूलाई चाहिँ कन्टेन्ट बेसमा मात्रै लिएर गएँ। जस्तो नेताहरूलाई उडाउने तरिकाले, जस्तो मैले बिपी कोइरालाकी क्यारिकेचर गरेँ भने पनि बिपीको आवाज म प्रस्तुत गर्दैछु भने मैले बिपीप्रति बहुत सम्मान राख्नुपर्छ। वीरेन्द्रको आवाज प्रस्तुत गर्दैछु भने वीरेन्द्रलाई सम्मान गर्नुपर्छ। के कृष्णप्रसाद भने भनाइको अर्थ के रह्यो भने जसको आवाजबाट आफ्नो व्यक्तित्व डेभलप हुँदैछ, जसको आवाजबाट जनता खुसी हुँदैछन् भने उहाँहरूलाई चाहिँ एउटा हास्य पात्रको रूपमा प्रस्तुत गरिनु हुँदैन भन्ने मान्यता पनि मेरो त्यही बेलादेखि थियो। र मैले त्यो कुरा अहिले पनि त्यति म एक्सपोजर लिन चाहन्न नि। तपाईँहरूले कमै देख्नुहुन्छ, अहिले नै भनिहाल्नुभयो अलिकति कता कता के भएको छ भने म समाजसेवा कर्मतिर म लागेँ होइन। अनि मेरो एउटा लाइफको एउटा जीवनको विश्लेषण चाहिँ के छ भने मैले यो ठुलो भनेको चाहिँ भ्रम हो। जस्तो अहिले श्रीकृष्ण सिमखडा यहाँ अन्तर्वार्ता दिँदैमा श्रीकृष्ण सिमखडा ठुलो होइन, तर मान्छेलाई लाग्छ म केही हो भन्ने, त्यस्तो होइन। मैले ठुलो भ्रम भनेको छु, सत्य साधारण भनेको छु। जस्तो तपाईँ साधारण तरिकाले मलाई सोधिरहनु भएको छ, म साधारण तरिकाले जवाफ दिइरहनु छु, यो चाहिँ हाम्रो सत्य हो भन्ने लाग्छ। अब यो हरेकको चाहिँ आफ्नो जीवन चाहिँ बुझाइ चाहिँ फरक फरक हुन्छ र समय र कालखण्डले पनि त्यसलाई परिभाषित गर्दै गइरहेको छ। त्यो बेलाको श्रीकृष्ण सिमखडालाई भेट्दाखेरिको क्षण र अहिलेमा परिवर्तन त स्वाभाविक रूपमा आइहाल्छ। मलाई पनि तपाईँले देख्नुभयो होला, मैले अरूलाई पनि त्यही रूपमै देख्छु। यो भ्रमको कुरा यहाँले गर्नुभयो नि, यो भ्रममा चाहिँ मान्छे धेरै चाहिँ रुमल्लिरहेको हुन्छ सिद्धे, तर तपाईँले चाहिँ भ्रममा नरुमल्लिकन अगाडि बढ्नुपर्छ भन्ने यो ज्ञान चाहिँ बाँडिनु भएको छ। एकदम नयनजी, म फेरि यो कुरालाई प्रश्न पार्न चाहन्छु। आज भूकम्प आयो 2072 सालमा, कोभिड-19 को महामारीले विश्व त्रस्त छ नेपालमा। आखिरी यहाँ भ्रष्टाचार गरेर व्यापक अकुत सम्पत्ति कमाए पनि भोलि राज्य कोषमा पैसा भएन भने त 10 करोड त्यहाँ जम्मा भएर के गर्ने? ब्याङ्कले त 2 लाखदेखि लान पाउँदैनस् भनेरै नीति जारी गर्छ भने हामीले चाहिँ सबै विन विन हुनु पर्यो, सबै विजेता हुने अवसर चाहिँ हामीहरूले गुमायौँ। यो गुमाउनुको पछाडि हामीमा अहमता नै भयो। अब यो शब्दले त पुरै राष्ट्रिय राजनीतिदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकसम्मलाई यति शब्दमै पर्याप्त छ कि यसको डिफिनेसनै चाहिँदैन। म त समाजकर्ममै किन आएँ भन्नुहुन्छ भने म त एउटा पारिवारिक रूपमा पनि बहुत सम्पन्न मान्छे हो। त्यो सम्पन्नताले मलाई मात्र छोएर भएन, मकै पोल्ने खोलेर बच्चा पाल्ने आमालाई छुनु पर्यो, जुत्ता पालिस गर्ने हाम्रा मजदुर दाइहरूलाई छुनु पर्यो, अनि भारी बोक्ने भरिया दाइहरूलाई छुनु पर्यो होइन। आज हेर्नुहोस् न कति सुसाइडको केसहरू अब आइरहेको छ होइन। मान्छे डिप्रेसनमा जाँदैछ भने यस्तो एउटा यो त एउटा
यस्तो राम्रो सुनौलो देशमा, सुन फल्ने देशमा हामीले त आफूलाई ठुलो रूपमा प्रस्तुत गरेरै हामी सिद्धियौँ भन्ने नै लाग्छ। तर पनि हाम्रो परिवर्तनलाई हेर्ने र देशका नेताहरूले नारा लगाउने भने हामीले ठुलो परिवर्तन गऱ्यौँ, हामीले ठुलो छलाङ मार्यौँ होइन। देश गणतन्त्रमय भएको छ, देश लोकतन्त्रमय भएको छ। यो खालको बाणीहरू आइरहन्छ नि होइन। म त मान्दिनँ नयनजी, छलाङ केही पनि मारेका छैनन्। छलाङ मारेको भए तपाईँहरू देखिहाल्नुहुन्थ्यो। आज मेडिकल उपकरणको अवस्था हेर्नुहोस्। अब मैले त समाचार सुनेको यो सेल्फ क्वारेन्टाइन भनौँ न, होम क्वारेन्टाइन, कुनै बेला अब न्युजै आयो आफै घरमा बस्नुपर्छ। म अहिले पनि म कमिटमेन्ट गर्दै आइरहेको छु। मेरो जति भएको प्रपर्टी छ नि राज्य कोषलाई दिएर मेरो छोरो चाहिँ सामाजिक सुरक्षामा बस्न सक्छ भनेदेखि मेरो 10 करोडको सम्पत्ति होस्, म अहिले नै म यस्तो एउटा चर्चित टेलिभिजन मार्फतै म हस्तान्तरण गर्न चाहन्छु। र एउटा इक्जाम्पलै छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि गोर्खाको घ्यालचोकमा त्यहाँ हाम्रा बीबीसीका हाम्रा नारायण श्रेष्ठ पत्रकारजी पनि सँगै हुनुहुन्थ्यो। मैले त लालपुर चाहिँ हस्तान्तरण गरिदिन्छु, तपाईँले यो सम्पूर्ण चाहिँ यदि राज्य बोलियो भने मात्र त्यसको हामी हिस्सेदार हुन सक्छौँ, नत्र भने हिस्सेदार। तर श्रीकृष्ण सिमखडाको मात्र लिने कुरा समग्र गयो भने म चाहिँ पहिला हस्तान्तरण गर्छु भनेर त मैले भनेकै हो। त्यो त्याग चाहिँ अब अहिले पनि छ मसँग। त्यो एकजनामा देखेर त नहोला फेरि हो। यो एउटा हामी त नागरिक मात्रै हो। हामी अहिले हजुरले मसँग अन्तर्वार्ता लिइरहनु भएको छ नि, यो त कलाकार भएर लिनु भएको छ नि। एउटा कलाकारले बिट मार्ने कुरो, कलाकारले निभाउने भूमिका भनेको सामान्य हुँदैन। त्यो त एकदम प्रभावकारी हुन्छ। यो भावनाको कुरालाई एकछिन माथि राखेर अब यो तपाईँको विधामै हामी जान चाहन्छौँ, जुन यहाँले धेरैको चाहिँ क्यारिकेचर गर्नुभएको छ। दुरुस्त आवाज चाहिँ यहाँले निकाल्नुहुन्छ, त्यो भावभङ्गी पनि हामीले देखेका छौँ होइन। यतिखेर एउटा प्रस्तुति आम दर्शकहरूलाई यहाँको जुन त्यो पुरानो स्मरण पनि ताजा हुनसक्छ। मलाई एकदमै यतिखेर चाहिँ अब समय सान्दर्भिकै गर्छु। म दाहाल यज्ञनिधिलाई सम्झिन चाहन्छु, किनभने त्यो अघिल्लो पुस्ता उहाँलाई जहिले पनि सम्मान नै गर्छ र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु है। मलाई लाग्न सक्छ यी आवाजहरू मेचीबाट आएका हुन सक्छन्, मलाई लाग्न सक्छ यी आवाजहरू महाकालीबाट आएका हुन सक्छन्। आवाजहरू यसै गरी आउँछन्। भूपी शेरचनले यस्तै कविता लेख्थे, बीपी कोइराला यस्तै कथाहरू। केशवराज पिँडालीको आफ्नै मौलिक साहित्य छ। साहित्यकारहरू देश बोल्ने गर्छन्, साहित्यकारहरू नेपाल बोल्ने गर्छन्, साहित्यकारहरू लहरा पहरा र छहराको गीत गाउने गाउँदछन्। साहित्यकारहरू सडकमै पनि कहिलेकाहीँ आएर मुलुक परिवर्तनका लागि उनीहरूले खेलेको भूमिका साँच्चै सराहनीय र प्रशंसनीय छ। हामी यो कुरा कहिले भुल्न सक्दैनौँ। मान्छे हिँडिरहेको हुन्छ, अनेक सोचमा ऊ दौडिरहेको हुन्छ, सोच्छ आफ्नै देश कहिले हराउँदैन ऊ आफ्नो मस्तिष्कबाट। तर मान्छेहरूले अवमूल्यन गरिरहेका छन्, राजनीति गर्नेहरूले खेलवाड गरिरहेका छन्। किन खेलवाड गर्छन् राजनीतिज्ञहरू जनताप्रति? म यही कुरा सोध्दैछु आज यहाँहरूको यो टेलिभिजन एभी न्युज मार्फत बोल्दैछु यहाँहरू समक्ष। यहाँहरूले हेर्दै हुनुहुन्छ। मलाई लाग्न सक्छ फेरि एउटा ठुलै आँधीबेरी आइहाल्यो भने हामीले कसरी त्यसबाट पार पाउने हो? महामारी त आइसकेको छ। सयौँ वर्ष अगाडि पनि महामारी आउने गर्दथ्यो, तर हाम्रा पुर्खा पिताहरूले यसै गरी भोगेरै आएका हुन् र हामीले पनि भोग्नै पर्दछ। यहाँ धेरै चाटुकारहरू छन्, यहाँ धेरै खेलवाड गर्ने मान्छेहरू छन्, यहाँ धेरै तिक्रमबाजी गर्ने मान्छेहरू छन्। भिडभाड त्यस्तै छ। भिडभाडको बिचमा मान्छे कहिलेकाहीँ असल भएर गयो भने हराउन सक्ने होइन, उसले डटेर सामना गर्न सक्छ र त्यसलाई परास्त गर्न सक्छ। यस्तै कथा र कविताहरू लेख्दैछौँ। आजलाई समयले नेटो काटिसक्यो, जदौ बिदा हुन्छु। निकै नै यो धारा प्रवाह रूपमा यो नरोकिकन एकपछि अर्को गर्दै सिलसिला मिलाएर होइन, त्यो पनि अरूको भावभङ्गीमा, अरूको स्वरमा लय मिलाएर, यो अलिक कठिन काम हो नि। म त 1 घन्टासम्मै बोल्न सक्छु। जस्तो अहिले यहीलाई मैले लाइभमै चाहिँ कोभिड-19देखि लिएर अब विश्व राजनीतिक घटनाक्रमहरूदेखि लिएर ममा त्यो चाहिँ म अहमता चाहिँ राख्दिनँ, तर ममा त्यो एउटा कला चाहिँ म त्यो संयोजन गर्न सक्छु। ममा चाहिँ एउटा तपाईँहरूको हौसला, दर्शकहरूको हौसलाले यो आएको हो। म आफैमा चाहिँ केही पनि होइन। यहाँले यो अब अहिले चाहिँ दाहाल यज्ञनिधिको यहाँले जुन स्वरमा चाहिँ प्रस्तुत हुनुभयो होइन, एउटा कलाकारले अर्को कलाकारको अथवा एउटा अर्को व्यक्तिको चाहिँ त्यो रूपमा प्रवेश गर्नको लागि अब एउटा चाहिँ विषय त यहाँले छनौट गर्नुहुन्छ, शब्द के बोल्ने भन्ने त यहाँले छनौट गर्नुहुन्छ होइन। त्योभन्दा बाहेक चाहिँ के सोध्नुहुन्छ?
अब शब्द संयोजनको कुरामा भनेको त्यो एउटा कलाकार आफूमा समाहित गर्नको लागि अरू के गर्नुहुन्छ? अब कलाकारैको रूपमा आफू प्रस्तुत भइसकेपछि मैले हेर्ने भनेको त कन्टेन्ट नै हो, विषयवस्तुहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने। अनि जस्तो मेरो पोल्टामा केही चिज छ होइन, यो चिज चाहिँ जहिले पनि नगुमोस् भन्ने चाहन्छु म, कमाउने कुरा होइन। जस्तो म यति क्यारिकेचर गर्न सक्छु भनेदेखि यसैले मेरो एउटा धर्म निर्वाह गरेको छ, न्याय प्राप्ति भइरहेको छ भने यसमा चाहिँ म जहिले पनि सजगता अपनाउँछु। मलाई चाहिँ ठुलो मान्छे हुने रहर छैन। आज तपाईँले सबभन्दा सामान्य कलाकारसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, जो 12 बजे जुत्ता पालिस गर्नको जाँदैछ। अब मेरा कुराहरू आज दर्शक समक्ष भन्दा नयनजी, म यो चक्रपथ सफाई अभियानमा फोहोर मैला, त्यसपछि म गुमुत भन्छ हाम्रो नेपाली शब्दमा, म त्यो रत्न पार्क जस्तो मानिक गएर मैले गरेँ है। मैले किन गरेँ त भन्दा ठुल्ठुला भवनहरू निर्माण भए तर त्यसको बगलमा चाहिँ त्यो जुन टोयलेट हुन्छ त्यो चाहिँ साह्रै दया लाग्दो हुन्छ। अनि 5 करोडको भवन बन्छ, 10 करोडको बन्छ, 2 लाख रुपियाँको टोयलेट बन्दैन कि। अनि मलाई दिक्क लाग्यो, अनि त्यही यो त भएन, यो त मिलेन भनेर म गएको। र यसमा मलाई आत्मसन्तुष्टिको लागि मात्रै गएको। म कुनै मेरो अहिले पनि तपाईँहरूलाई म कुनै दिन मेरो घरमा स्वागत गर्छु, सायद मेरो घरका भित्ताहरू खाली छन् अहिले पनि, किनभने म कोसँग सम्हाल्ने हो कि, म कस्तो मान्छेसँग सम्हाल्ने हो कि। मलाई सम्मान त रत्न पार्कमा भारी बोक्ने भरिया दाइले गर्नुपर्छ, उहाँ आउनुहुन्छ त मञ्चमा, आउनुहुन्न। मलाई त जुत्ता पालिस गर्ने मजदुरहरूले सम्मान गर्नुपर्छ, उहाँहरू आउनुहुन्न। अनि म कुन भ्रमको सम्मान लगेर मेरो घरको भित्तामा अपवित्र बनाऊ? त्यही भएर अहिले पनि मेरो चाहिँ लगभग मैले सम्मान लिएको यताउता प्राय कमै हुन्छ, त्यस्तो छैन। भनेको अब एउटा कलाकारले एकपछि अर्को गर्दै फड्को मार्ने र अरूभन्दा ठुलो बन्ने, होडबाजी पनि हुने, अरूलाई चाहिँ खुट्टा तान्ने पनि गर्ने परिपाटी नेपाली समाजमा छ। एकदमै उद्योग क्षेत्रमा पनि नहोस्, पत्रकार क्षेत्रमा किन नहोस् होइन, अरू विविध क्षेत्रमा चाहिँ त्यो आफूभन्दा अरूभन्दा चाहिँ आफू नै अगाडि बढौँ भन्ने भावना छ। तपाईँमा त्यो भावना ठ्याक्कै उल्टो विपरीत भइरहेको छ। यो चेतना, यो खालको चाहिँ स्वभाव चाहिँ कसरी पैदा भइरहेछ? हामीले जितेर ठुलो हुने होइन, हामीले हारेर ठुलो हुने हो। हारमा विजय हुन्छ कहिलेकाहीँ, तर हाम्रो हारको परिभाषा खेदिएर गयो, पन्छेर गयो भन्ने हुन्छ नि, यहाँबाट हामीले त्यसलाई हटाउनु पर्ने थियो, गयो, त्यो होइन। हार भनेको नै सबभन्दा ठुलो विजय। अब मेरो परिभाषालाई त्यो अहिले यस थोरै समयको कार्यक्रममा हामी भ्याउँदैनौँ। अब अर्को एउटा यहाँको जुन क्यारिकेचरै यतिखेर रमाइलो होला, समय पनि कम हुँदैछ, जुत्ता पालिसको प्रसङ्ग पनि जोड्नु छ। अर्को एउटा चाहिँ हास्य व्यङ्ग्य रस यतिखेर दर्शकहरूको लागि। म चाहिँ यतिखेर कृष्णप्रसाद भट्टराईलाई चाहिँ सम्झिन चाहन्छु है। इदाई धर्मस्य ग्लाडी भगवती भारत, महाभारतमा पनि त्यही कुरा उल्लेख छ। यस्तै कोभिड-19 चाहिँ पहिला महाभारतमा पनि दाम फरक परे पनि आएको रहेछ। त्यहाँ चाहिँ भन्दाखेरि अर्जुनले आफ्नै प्रकारको भूमिका निभाए, कर्णले आफ्नै प्रकारको भूमिका निभाए, बाबुले त्यो युधिष्ठिरले निभाएको भूमिका त बाबुले अहिले छ नि यो कोभिड-19 को बाजे रहेछ। त्यतिखेर त सारा मानिसलाई बचाउन सक्ने त्यत्रो सत्यवादी युधिष्ठिरले कत्रो भूमिका निर्वाह गरेको। मलाई त्यही भएर तपाईँ यो बडा राम्रो टेलिभिजनमा आएर कुरा गर्दाखेरि के लाग्छ भनेदेखि यो सारा मानिसहरू लोभी भावी म किन भइराखेका छु, यिनीहरूमा म सुकुरमा गरेर यो धरतीबाट बिदाई हुने भन्नाले लुटिरहने, बाबा देशलाई भोकुरो पारिरहने, म एउटा छाता र चुराई बोकेर, छाता र बाक्चा बोकेर बहिनी भन्दा मलाई फेरि लाग्छ म सारा यो देशका जनताका पसिना लुटेराहरू छन्, तिनीहरू त हामीले राज्य कोषमै म लिराएर राखिदियो भने त सारा मेडिकल उपकरण पनि आउन सक्छ होइन। अब उनीहरूले ब्याङ्कमा पैसा थुपारेर म ल्याउने पनि पाउँदैनन् भने यो भ्रमको जीवन किन बिताउँछौ भनेर मैले फेरि जनतालाई माथि सोधिराखेको छु। फेरि भन्छु यदाई धर्मस्य ग्लाडिर भगवती भारत बडा इन्ट्रेस्टिङ छ। धन्यवाद। अब यो लोभीबाबीको कुरा गर्नुभयो, महामारीको बेलामा पनि यो भ्रष्टाचारको जुन गन्धहरू होइन धेरै चाहिँ सडकमा पनि पोखिएको छ, सदनमा पनि पोखिएको छ, यहाँहरू पनि कराइरहनु भएको छ, अरू पनि कराइरहेका छन्। कराउने जति एक ठाउँमा छन्, नसुने जति अर्को ठाउँमा छन्। सत्य प्रश्न यही हो, तपाईँले राख्नुभएको प्रश्न मैले भन्ने गरेको छु।
यथार्थको जीवनबाट कोही पनि भाग्न पाउँदैन। आफ्नो आत्माको न्यायाधीशलाई चाहिँ कहिले ढाट्न ठग्नु हुँदैन। तर त्यो पदमा बस्ने त्यो आत्मा चाहिँ बेचिरहेका हुन्छन्। अब उनीहरूको पनि आत्माको न्यायाधीशलाई नठग, त्यो आत्माको न्यायाधीशलाई नबेच, त्यहाँ चाहिँ सम्झौता नगर भन्ने नै मेरो दृष्टिकोण हो। अब यो मैले भोगेको जीवन मेरै हो, यसमा म आफै सेफ हुनुपर्छ होइन। अब अरूले कहाँ के गर्छन् भन्ने कुरातिर बढी जाँदा कहिले आफू पनि हराइन्छ फेरि। तर आफू चाहिँ तटस्थ हुनु पर्यो, अडिग हुनु पर्यो, चट्टान चाहिँ लाग्नु पर्यो। अब यहाँहरूको विधा नै एउटा हास्य व्यङ्ग्य मार्फत चाहिँ विसङ्गति विकृति समाजलाई यो सही बाटोमा ल्याउने काम चाहिँ यहाँहरूले गरिरहनु भएको छ होइन। अहिलेको समयमा पनि त्यो बेलाको परिपाटी र अहिलेको परिपाटी चाहिँ एकै हुनुपर्छ कि अलिक फरक हुनुपर्ने हो? बिल्कुलै फरक हुनुपर्छ। जस्तो अहिले म केही टेक्निकल कुराहरू आएन भने म मेरो छोरालाई सोध्छु, मभन्दा मेरो छोरो जान्ने भइसकेको छ। तपाईँको छोराछोरी जान्ने भइसक्नु भएको छ, उहाँ क्यामेरा चलाउनेको छोराछोरी मभन्दा बढी यो आधुनिक एउटा अध्ययनमा उनीहरू आइसकेका छन् भने परिवर्तन त त्यसैले पनि स्वीकार्न जरुरी हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, इतिहास घोक्ने होइन, इतिहास रच्ने हो, तर इतिहासको सम्मान गर्ने हो। मैले यही मात्रै जाने, योभन्दा मेरो सायद केही पनि छैन। आज अब फेरि फोकस गर्न चाहन्छु जुत्ता पलिस। आज म गएर म सोध्दै थिएँ, यहाँले भनिहाल्नुभयो। अब यहाँले शौचालय पनि सफा गर्ने अभियानमा लाग्नुभयो। त्यो चाहिँ एउटा चाहिँ अब हुनु यहाँ त त्यो एउटा मान्छेले चाहिँ आफू चर्चामा आउनको लागि पनि कतिपय प्रसङ्गका कामहरू गर्ने गर्दछन्। श्री सिमखुराले पनि त्यही गरे हो कि भन्ने प्रश्न पनि होला। एउटा शौचालयको कुरालाई छोडौँ, अब यो जुत्ता पालिसतिर यहाँ लाग्नु भएको छ। ल अब हजुरले भन्नुभएको कुरा भन्छु। अब चर्चा कमाउनको लागि भन्ने जुन प्रश्न आयो नि, अरूले भनुन् के, अरूले भन्न पाउने कुरालाई चाहिँ उसले यस्तो भन्यो भनेर जो कोही दौड्यो भने त्यहाँ पनि उसले आफूलाई बुझ्न सकेन। आफू कर्म गर्दै जाऊ, राम्रो काम गरेर यो धरतीबाट बिदाई हुँदै जाऊ, गर्ने यही हो। म किन लागिरहेको छु त यो जुत्ता पोलिसमा पनि भन्दा यो जुन हाम्रो पहिला परम्परागत कानुनहरूमा यो जातको आधारमा पेसा दिने थियो, तर त्यसलाई त हामीहरूले कागजी रूपमा त अन्त गऱ्यौँ, तर हाम्रो प्र्याक्टिकल्ली जान सकेन। त्यो जान नसकेको कारणले हामी जस्तो कलाकारहरूले गएर गरिदिएपछि यसमा चाहिँ मैले त्यो पेसा मात्र, यो त श्रमको सम्मानको पनि कुरा आएछ के। भनेको यहाँले आजबाट जुत्ता पालिस गर्नुहुन्छ भनेको यो एउटा चाहिँ साङ्केतिक रूपमा प्रतीकात्मक रूपमा यहाँले गरिरहनु भएको छ भनेको आज एक दिन चाहिँ यहाँले गर्नुहुन्छ? म एक दिन मात्र होइन, अब यो कोभिड-19 को रोकथाम नियन्त्रणको लागि अलि अगाडि थिएँ। सार्वजनिक शौचालयलाई मैले पोस्टपोन गरेको थिएँ सरसफाइको। यो चाहिँ किन आयो भने जस्तो अस्ति संसदमा पनि कुरा उठ्यो नि त, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि केही कुरा त्यहाँ राख्नुभयो भन्दा हामीले राम्रो गरेरै मर्ने नहिन्जी, नराम्रो गरेर हामीले धेरै छोरछोरीको चिन्ता नगर्ने। छोरछोरीहरू त एउटा प्रकृतिले उनीहरूलाई बचाइहाल्छ नि, तर हामी त छोरछोरीको चिन्ताको लागि हामी सिद्धियौँ, त्यही भएर त अकुत भ्रष्टाचार गरे, नत्र कसको लागि गऱ्यो भने उनीहरूले त छोरछोरीको भविष्यलाई चाहिँ एउटा भणखारोमा लगेर जाके, भणखारोमा लगेर हाले। म यसरी अन्तर्वार्ता दिँदा म घमण्ड गर्न चाहन्छु, गर्व गर्न चाहन्छु, मैले एक पैसा नकमाइदिए पनि मेरो छोरोले दुःख पाउने छैन। म यतिमा दृढ छु, त्यही भएर सबै छोराछोरी बराबर हो भनेको त्यो अभियान एउटा सामाजिक रूपान्तरणको लागि पनि सन्देश दिनको लागि पनि यहाँले जुत्ता पालिसको अर्को एउटा नयाँ अभियान चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। यो गर्नुपर्छ। जस्तो म अहिले जातिपातीको कुरा गर्न चाहन्न, म त बाहुनको बच्चा भन्छु आफूलाई, तर त्यो पनि भन्न मिल्दैन कानुनसँग, त अलिक व्यवहारिक भने अब त हामीले गर्नुपर्छ। हिजो हामीले अरूलाई लगाएको रहेछौँ, अब मैले गरेँ भने सबैले चाहिँ, अनि राज्यले नै एउटा भनौँ न भनेको श्रमको सम्मानलाई, श्रमको सम्मान, जाति होइन, श्रमको चाहिँ सम्मान हामीले गर्नुपर्छ, जातिको आधारमा गर्नु हुँदैन। अब समय सकिएको चाहिँ एउटा छोटो क्यारिकेचर यहाँको सुन्छौँ र त्यसपछि हामी बिट मार्छौँ कार्यक्रम। अब छोटोमा चाहिँ म एकचोटि अहिलेका प्रधानमन्त्रीज्यूकै गर्दा राम्रो होला होइन। अब मैले सबैलाई हिजो बेलुकादेखि नै फोन गरेको थिएँ, फोन त गरेँ, पानी परेछ रातभरि, त्यो उहिले वायरलेसमा कुरा गर्ने चलन थियो, नेटवर्कको प्रब्लम आएर झ्यार मात्रै भइरहेछ। त्यसैले यो झ्यार भन्ने कुरा त बारुद पड्किँदाखेरि पनि हुने गर्छ, समय गर्दा पनि हुने गर्छ, कहिलेकाहीँ यो झ्यार भन्ने कुरा त हाम्रो थोत्रो मोटरसाइकलमा कहिलेकाहीँ हिँड्दाखेरि प्लगमा कुरा नमिले पनि झ्यार हुनसक्छ है।
तर जार भए पनि त्यसमा करेन्ट फ्लो भयो भनेदेखि जाने सम्भावना हुन्छ। मैले त्यही भएर अस्ति कुरा गरिरहेको थियो, तपाईँहरूले पनि सुनिरहनु भएको छ नि, प्रेसरको कुरो पनि आएको छ होइन। छेउ गरेपछि कोरोना सोरोना सफा चेट हुन्छ पनि मैले भनेको छु होइन। अब त्यसलाई हामीले फेरि म भन्न चाहन्छु, यो क्यारिकेचर गरे तापनि अब प्रधानमन्त्रीलाई मैले सम्मान स्वरूपै यो क्यारिकेचर गरेको सम्झिनुभयो भने मलाई पनि न्याय हुन्छ, तपाईँलाई पनि न्याय हुन्छ, उहाँलाई पनि न्याय हुन्छ, जनता सबैलाई न्याय हुन्छ। फेरि भन्छु बेसार चाहिँ मजाले खानु होला। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्टुडियोमा आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो। ल नयनजी, यहाँसँग अन्तर्वार्ता दिन पाएँ, एभिन्युज टेलिभिजनमा दिन पाएँ। सबै दर्शकहरू कोभिड-19 को मारबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, राष्ट्रको उन्नतिमा आफ्नो उन्नति देखौँ। धन्यवाद, नमस्कार। हस्, दर्शकमा हुन्थ्यो कलाकार अभियन्ता श्रीकृष्ण सिमखडा। उहाँसँग गरिएको कुराकानीको क्रमसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।